हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु आज पनि तपाईहरु माझमा एउटा भिडियो चाहिँ लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो साथीहरु, यदि तपाईहरुले पनि फेसबुक चलाउनुहुन्छ र तपाईहरुको फेसबुक चाहिँ ह्याक हुनबाट बचाउनु चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ। साथीहरु, भिडियो चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् ताकि तपाईले पनि आफ्नो फेसबुकलाई चाहिँ अब सजिलैसँग ह्याकरको हातबाट चाहिँ बचाउन सक्नुहुन्छ यो भिडियो हेरेपछि। साथीहरु, जहिले पनि मैले तपाईहरुलाई भन्ने गर्छु भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष चाहिँ पुग्नेछ। भन्दै साथीहरु, ढिलो नगरिकन लागौं आजको मुख्य विषयवस्तुतिर है त। अब साथीहरु, हामी चाहिँ लागौं त हाम्रो फेसबुकलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ ह्याक हुनबाट चाहिँ बचाउन सकिन्छ भन्ने विषयतिर है त। साथीहरु, त्यसको लागि चाहिँ मैले तपाईहरुलाई चाहिँ मेरो मोबाइल स्क्रिनमा लगेर देखाउन चाहन्छु है त। साथीहरु, हामीले चाहिँ हाम्रो फेसबुकलाई चाहिँ ह्याक हुनबाट चाहिँ कसरी बचाउने त भन्ने कुरा चाहिँ है त। साथीहरु, अब तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई चाहिँ मेन इम्पोर्टेन्ट कुराहरु चाहिँ देखाउने छु, जुन काम चाहिँ हामीले गरेपछि फेसबुक ह्याकरले चाहिँ हाम्रो आइडीलाई चाहिँ ह्याक गर्न सक्दैन। वेल साथीहरु, अब चाहिँ तपाईहरुले चाहिँ सिम्पली यहाँनेर म देखाउँदै छु आफ्नो फेसबुकलाई क्लिक गरेर फेसबुकलाई खोलिसकेपछि साथीहरु यहाँनेर साइडमा देख्नु सक्नुहुन्छ। साथीहरु, सिम्पली आफ्नो फेसबुकको राइट साइडमा तीनटा डटलाई सिम्पली क्लिक गर्नुस्। तीनटा डटलाई क्लिक गरेपछि साथीहरु यहाँनेर देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी, यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि तपाईले चाहिँ प्राइभेसी यहाँ चाहिँ सर्टकट भन्ने देख्दै हुनुहुन्छ, यसलाई सिम्पली क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि टेक अप प्राइभेसी चेकअप भनेछ, सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि मेन इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ फर्स्ट अप्सन हु क्यान सी व्हाट यु आर शेयर भनेछ, सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि साथीहरु सिम्पली यहाँ क्लिक गरेपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ कन्टिन्यूलाई क्लिक गर्नुस्। कन्टिन्यूलाई क्लिक गरेपछि अब यहाँनेर मेन भनेको चाहिँ ह्याक हुने काम चाहिँ ह्याकरले यहीँबाट गर्छ। तपाईले गलत गर्नुभएको छ भने अब तपाईले आफ्नो फोन नम्बर सेभ गर्नुभएको हुन्छ तपाईको फेसबुकमा, त्यो चाहिँ तपाईले कहिले पनि सो नगर्नु होला। यदि तपाईको फेसबुकमा चाहिँ तपाईले आफ्नो नम्बर सेभ गर्नुभएको छ भने यहाँनेर तपाईको चाहिँ अप्सन देखाइएको हुन्छ, जुन चाहिँ अप्सन चाहिँ पब्लिक फ्रेन्ड ओन्ली मी क्लोज फ्रेन्ड भनेको छ। साथीहरु, यसमा चाहिँ तपाईले जहिले पनि ओन्ली मी भनेर चुज गर्नुस्। ओन्ली मी भनेर चुज गर्नु भने के हुन्छ भने तपाईको चाहिँ यो जुन नम्बर फोन नम्बर छ यसलाई चाहिँ तपाईले मात्र हेर्न सक्नुहुन्छ। यो चाहिँ भरे यदि तपाईले पासवर्ड बोल्नुभयो भने चाहिँ रिकभर गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण काम यसले गर्छ। तर यदि तपाईले सो गर्नुभयो भने आफ्नो नम्बर सो गर्नुभएको छ भने चाहिँ यही नम्बर मार्फत चाहिँ तपाईको फेसबुक ह्याकरले ह्याक गर्ने सम्भावना धेरै हुन्छ। अब त्यस्तै इमेल छ साथीहरु, यो इमेल पनि एकदमै महत्त्वपूर्ण काम गर्छ। इमेलले पनि यदि तपाईले इमेल सो गर्नुभयो भने यहाँबाट पनि ह्याकरले सजिलैसँग तपाईको इमेल मार्फत चाहिँ उनले चाहिँ तपाईको फेसबुक आइडीलाई चाहिँ ह्याक गर्न सक्छ। त्यही भएर यहाँ इमेल अप्सनलाई पनि तपाईले ओन्ली मी गरेर मात्र तपाईले राख्नु होला, पब्लिक कहिले पनि नगर्नुस्। त्यस्तै तपाईको यहाँनेर बर्थडे छ, तपाईको बर्थडेको मन्थ केही पनि फरक पार्दैन। मन्थले चाहिँ तपाईले चाहिँ मन्थ फ्रेन्ड टु फ्रेन्ड अथवा पब्लिक जे पनि राख्न सक्नुहुन्छ। तर तपाईको जन्म साल, जस्तै कि मेरो जन्म मिति यहाँनेर देखाइरहेको छु, मेरो जन्म मिति चाहिँ यहाँ ओन्ली मी भनेर राखेको छु। तपाईले पनि आफ्नो जन्म मिति कहिले पनि सो नगर्नुहोस्, ओन्ली मी भनेर राख्नु होला साथीहरु। किनभने तपाईको जन्म मिति फुल देखाउनु भयो र तपाईको सबै डेट अफ बर्थको मन्थ सबै देखाउनु भयो भने चाहिँ तपाईको यहाँबाट पनि ह्याक हुने धेरै चान्स हुन्छ साथीहरु। अब त्यस्तै अरु अप्सन छ, यो अरु अप्सनले केही पनि फरक पार्दैन। तपाई कहाँ जन्मिनु भएको, तपाईको कुन सिटी हो सबै यहाँनेर छ, तपाईको त्यसले चाहिँ केही पनि फरक पार्दैन है साथीहरु। त्यसपछि अब नेक्स्ट गर्दियौ। नेक्स्ट गरेपछि तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ यो पनि आँखा चाहिँ यसले पनि केही पनि फरक पार्दैन। त्यसपछि हामी नेक्स्ट गर्दियौ। नेक्स्ट गरेपछि हामीले हेर्यौं यहाँनेर चाहिँ नेक्स्टमा चाहिँ तपाईको चाहिँ ब्लक लिस्ट भन्ने छ, यो पनि खासै इम्पोर्टेन्ट छैन। यदि तपाईले चाहिँ कसैलाई ब्लक गर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट ब्लक गर्न सक्नुहुन्छ, प्लस आइकनमा थिचेर, र कसलाई ब्लक गर्नुभयो भन्ने कुरा चाहिँ यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। अब नेक्स्ट गरिदिउँ साथीहरु। नेक्स्ट गरेपछि तपाईले यहाँ देख्दै हुनुहुन्छ ग्रीन टिक तीनटैमा छ। यसरी ग्रीन टिक तीनटैमा छ भने तपाईको ओके छ, कसैले ह्याक गरेको छैन तपाईको। अब रिभ्यू टपिक
एनदर टपिक भनेको छ साथीहरु। अब हामीले यति गरिसकेपछि मेन भनेको पोइन्ट भनेको यही हो, अरु हामीले नहेर्दा पनि हुन्छ, तर म तपाईहरुलाई देखाउँदै सर्टकटमा हाउ टु कीप अकाउन्ट सेक्युर भनेको छ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ अब योर पासवर्ड इज ओके, लगइन आर लेट अर आर अन भनेको छ। त्यसपछि यहाँनिर भनेको छ टु टर्न अन टु फ्याक्टर एथेन्टिकेसन भनेको छ। सिम्पली यसलाई चाहिँ हामीले हेर्न सक्छौं। यदि तपाईको पासवर्ड स्ट्रङ छैन भने तपाईले यहाँनिर चेन्ज पासवर्ड गर्न सक्नुहुन्छ साथीहरु। अब हैन भने तपाईले स्किप गरिदिनुस्। स्किप गरेपछि तपाईको मेन पोइन्ट भनेको साथीहरु यहाँनिर फेसबुक छ। फेसबुकको नोटिफिकेसन के भनेछ, विल सेन्ड यु फेसबुक नोटिफिकेसन भनेछ साथीहरु। यदि यस्तो दुईटै तपाईको अफ छ भने यिनीहरुलाई चाहिँ तपाईले चाहिँ जहिले पनि अन राख्नुस्। यदि तपाईले चाहिँ अन राख्नु भयो भने के हुन्छ भन्दाखेरि कसैले तपाईको फेसबुक आईडी चाहिँ खोल्नु खोजेको छ अरु उनीहरुको मोबाइलमा भने तपाईकोमा पहिला नोटिफिकेसन आउँछ। तपाईले चाहिँ परमिसन दिएपछि मात्रै उनीहरुले चाहिँ खोल्न सक्छ। अब जस्तै तपाईको इमेल भयो, इमेल पनि तपाईले चाहिँ अन गरेर राख्नुस् नोटिफिकेसन। यदि कसैले खोल्न खोज्दैछ भने तपाईको इमेलमा नोटिफिकेसन आउँछ अनि मात्रै तपाईले परमिसन दिएपछि खोल्न सक्छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट साथीहरु। अब हामीले नेक्स्ट गर्दियौ। नेक्स्ट गरेपछि यिनीहरु चाहिँ सबै तपाईको लागि इम्पोर्टेन्ट छैन। अब यसले भनेको छ यो ग्रीन टिक लागिसकेको छ, तपाईले यति हेरिसकेपछि यो ओके। अब यस्तो तरिकाले तपाईले चाहिँ सजिलैसँग आफ्नो फेसबुक आईडीलाई चाहिँ बचाउन सक्नुहुन्छ ह्याकरको हातबाट साथीहरु। अब अरु चाहिँ कुनै पनि इम्पोर्टेन्ट छैन, जुन मैले इम्पोर्टेन्ट चाहिँ तपाईहरुलाई बताइसकेको छु, किनभने भिडियो लामो हुन्छ। त्यही भएर जुन चाहिने कुरा चाहिँ मैले तपाईहरुलाई बताएको छु साथीहरु। तपाईले चाहिँ यसलाई चाहिँ फलो अप गर्नु होला। यदि तपाईले चाहिँ यो भिडियोलाई चाहिँ फलो अप गरेर तपाईले पनि यो काम गर्नु भने तपाईको चाहिँ फेसबुक आईडी चाहिँ ह्याक हुनबाट बच्छ। वेल साथीहरु, तपाईले भिडियो के कति बुझ्नुभयो, भिडियोमा बुझे अनुसार चाहिँ मलाई जस्तो कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ, टेक केयर।